हेलो साथीहरु, फेरि पनि पुनः स्वागत गर्न चाहन्छु। तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सधैँझैं आज पनि म तपाईहरुको साथी माइक्रोसफ्ट एक्सेल सम्बन्धी नयाँ भिडियो लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु। आजको भिडियोमा हामीले इफ एरर फर्मुला कसरी युज गर्न सकिन्छ र यसको फाइदाहरु के छन् यस बारेमा हामी सिक्ने छौं। हजुर, विषयवस्तुतिर लाग्नुभन्दा पहिले म एउटा सानो रिक्वेस्ट अवश्य गर्न चाहन्छु। कृपया यो रिक्वेस्ट मैले हरेक भिडियोमा गरिरहेको छु, तपाईहरुलाई बोर पनि हुन सक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। हजुर, यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा तपाईहरुले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर र राइट साइडको बेल आइकनलाई क्लिक गरेर हामीलाई साथ दिनु होला भन्न चाहन्छु। तपाईहरुको साथ, तपाईहरुको सपोर्ट हामीलाई एकदम महत्त्वपूर्ण रहनेछ। हजुर, यदि भन्दै म तपाईहरुलाई अब भने विषयवस्तुतिर लिएर जान्छु। हजुर, आउनुस् डिस्प्लेमा आउनुस्। हामी डिस्प्लेमा यहाँ काम गरेर देखाउनेछु है त। त्यसको लागि मैले अलरेडी टेबल्स बनाइसकेको छ र यहाँ अलरेडी युज पनि गरिसकेको छ। तपाईहरुको अन्डरस्ट्यान्डिङको लागि हेर्नुस्, तपाईले देख्नुहुन्छ यहाँ नेम्स, म्याथ्स, इंग्लिश, त्यसपछि नेपाली, सोशल, एभरेज भ्यालु निकालेको छु यहाँ मैले। त्यसपछि एभरेज विथ इफ एरर भ्यालु युज गरेर एभरेजको मैले यहाँ निकालिसकेको छु। तपाईले देख्नु भएको छ यहाँ हैन। तपाईको यसमा हेर्नुस्, यहाँ सेम फर्मुला युज गरेको छ, तर यहाँ चाहिँ तपाईको एरर छ भने यहाँ एरर छैन हैन। हेर्नुस् है, तपाईको यहाँ एरर छ, यहाँ एरर छैन। तपाईको यहाँ चाहिँ ब्ल्याङ्क छ, तपाईको यहाँ एरर छ, यहाँ एरर छैन, तर यहाँ नल भनेर लेखेको छु हैन, मेसेज लेखेको छु। यहाँ एरर छ, यहाँ नोट फाउन्ड भनेर लेखेको छु। यो कसरी गर्न सकिन्छ त हैन, यसबारे म तपाईहरुलाई बताउन गइरहेको छु। यो भन्दा पहिले म तपाईहरुलाई सानो एउटा एक्जाम्पल गरेर देखाउँछु। जस्तै यहाँ मैले अलरेडी गरिसकेको छु, हेर्न सक्नुहुन्छ तपाईले 25 अथवा कुनै पनि टेक्स्ट लेखे एबीसी, तपाईले यसलाई 25 प्लस यसलाई गर्दाखेरि तपाईको इन भ्यालुलाई तपाईको एरर आयो हैन। एरर आयो र तपाईको यसमा चाहिँ इनभ्यालिड भनेर लेखेको छ, हेर्नुस् हैन। यसको लागि तपाईले फिक्स गर्नको लागि अथवा इनभ्यालिड अथवा 0 लेख्नुस्, अथवा तपाईको जे पनि मेसेज दिन सक्नुहुन्छ तपाईले। इफ एरर दिस प्लस दिस हैन, तपाईको कमा दिनुस्। त्यसपछि यदि तपाईको भ्यालु तपाईको एरर छ भने तपाईले ब्ल्याङ्कमा राख्न चाहनुहुन्छ भने तपाईले डाइरेक्टली डबल क्लोजर गर्नुस् र क्लिक गरिदिनुस्, तपाईको ब्ल्याङ्क हुन्छ। हेर्नुस् है, यहाँ ब्ल्याङ्क भयो, के आएन। यदि तपाईले कुनै मेसेज दिन चाहनुहुन्छ भने तपाईको डबल क्लोजरको बीचमा अथवा नोट फाउन्ड नोट फाउन्ड आउँछ तपाईको हैन। सेम फर्मुला हो, तर यहाँ मैले इफ एरर युज गरेको छु हैन। अथवा तपाईले इनभ्यालिड पनि लेख्न सक्नुहुन्छ। यहाँ इनभ्यालिड हेर्नुस्, जे मेसेज तपाईले चाहनुहुन्छ त्यही मेसेज लेख्न सक्नुहुन्छ। अब म यो टेबलमा गरेर देखाउँछु है त काम। यहाँ मैले एभरेजको फर्मुला युज गरेको छु। तपाईको एभरेजको फर्मुला युज गरेको छु। एभरेज तपाईको एभरेज गरेपछि तपाईको यो भ्यालुबाट मैले एभरेज निकाल्छु है त। म एभरेज यो भ्यालुबाट सबैबाट निकाल्दाखेरि ड्रपडाउन गर्दाखेरि फर्मुला कपी गर्दाखेरि तपाईको 3 ठाउँमा एरर देखायो हैन। देख्नु भएको छ नि एरर, तपाईले एरर देख्नु भएको छ नि तपाईले। अब एररको ठाउँमा सेम तरिकाले यस्तो नोट फाउन्ड अथवा नल अथवा गर्नको लागि तपाईले इफ एरर फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यसको लागि इफ एरर क्लोज द ब्राकेट, त्यसपछि एभरेज, हामीले एभरेज निकाल्न चाहनुहुन्छ अथवा तपाईले सम निकाल्न चाहनुहुन्छ, टोटल निकाल्न चाहनुहुन्छ हैन।
त्यही फर्मुला युज गर्न सक्नुहुन्छ है तपाईले। एभरेज क्लोज द ब्राकेट तपाईले यो चारवटा सेलको चाहिँ एभरेज निकाल्न चाहनुहुन्छ हैन। त्यसपछि क्लोज कमा गर्नुहोस्। त्यसपछि तपाईले यसमा ब्ल्याङ्क राख्न चाहनुहुन्छ अथवा मेसेज दिन चाहनुहुन्छ। यदि ब्ल्याङ्क राख्न चाहनुहुन्छ भने यो ओपन डबल क्लोज र क्लोज डबल क्लोज टाइप गरेर तपाईले ब्राकेट गर्नुहोस्। यहाँ क्लोज द ब्राकेट त्यसपछि कमा लगाउनुहोस् हैन। तपाईको यसमा चाहिँ एरर छैन। यदि एरर नभए तपाईको आफ्नो भ्यालु आइगयो हैन। जे भ्यालु छ त्यो तपाईको एभरेज भ्यालु देखायो। तपाईको यसमा एरर छ भने तपाईले यहाँ ब्ल्याङ्क देखायो किनकि हामीले यहाँ ब्ल्याङ्कै राखिदिएको छु। तपाईले बुझ्नुभयो नि यहाँसम्म हैन। यदि ड्रप डाउन गर्यो तपाईले यसलाई ड्रप डाउन गर्दाखेरि हेर्नुस् तपाईले सबैमा नै यहाँ ब्ल्याङ्क देख्यो। तपाईको यहाँ चाहिँ नल छ यहाँ चाहिँ नोट फाउन्ड छ। यसको लागि तपाईले जस्ट यसको यो डबल क्लोजरको दुईटा डबल क्लोजरको बीचमा तपाईले मेसेज लेख्नुस् भेटिन सकेन अथवा तपाईले नोट फाउन्ड आयो। तपाईले यहाँ तपाईले नल लेख्न सक्नुहुन्छ। तपाईले जे मेसेज आवश्यकता परेको छ त्यही मेसेज लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है यसरी एभरेज इफ एरर फर्मुला तपाईले युज गर्न सक्नुहुन्छ। तपाईले यहाँ अझै पनि एक दुईटा एक्जाम्पल म देखाउँछु तपाईको अन्डरस्ट्यान्डिङको लागि। तपाईले यो डिलिट गर्ने बित्तिकै तपाईले हेर्नुहोस् इन्भ्यालिड देखायो तपाईलाई हैन। इन्भ्यालिड देखायो हेर्नुहोस् यहाँ पनि यो चाहिँ हामीले एभरेज इफको हो। यहाँ पनि तपाईले इफ एरर फर्मुला युज गरेर युज गर्न सक्नुहुन्छ। इफ एरर फर्मुला त्यसपछि लास्टमा जानुहोस् कमा दिनुहोस् डबल क्लोजर क्लोज द ब्राकेट। तपाईले यदि ब्ल्याङ्क राख्न चाहनुहुन्छ भने यसो गर्नुहोस् र कुनै मेसेज राख्न चाहनुहुन्छ भने बीचमा मेसेज लेख्नुहोस् नोट फाउन्ड अथवा इन्भ्यालिड लेख्नुहोस् हैन। यसलाई पनि सेम तरिकाले तपाईले युज गर्न सक्नुहुन्छ। इफ एरर यहाँ अन्तमा लास्टमा आउनु कमा दिनुहोस् त्यसपछि डबल क्लोजर दिनुहोस् त्यसपछि क्लोज द ब्राकेट तपाईले यहाँ खाली छोडिदिनुहोस् खाली आउँछ हेर्नुहोस्। अथवा तपाईलाई यसको बीचमा कुनै मेसेज लेख्नुहुन्छ भने तपाईको त्यही मेसेज तपाईले पाउनु हुनेछ। हजुर आजको भिडियोमा हामी यति नै सिक्न चाहन्छु। अब अर्कै भिडियोको साथमा अवश्य पनि आउने नै छु। हजुर तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक कमेन्ट अनि शेयर गर्न नभुल्न चाहन्छु र सब्स्क्राइब गरेर हामीसँग कनेक्ट रहनु होला। हामी डेली दुईटा भिडियो अपलोड गर्ने गरेको छु। हजुर यदि भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। हस्त नमस्ते जय नेपाल।